ल होइन अब स्लोप अफ डिस्टेन्स टाइम ग्राफ प्लट गरौँ ल हामीले यो टाइम राखौँ यो डिस्टेन्स राखौँ यो भनेको एभरेज स्लोप भनेको नि फेरि स्लोप भनेको कुनै पनि यो टोटल होल कर्वको लागि स्लोप मानौँ अब डिस्टेन्स इज रिलेटेड टु टाइम एट अब हाम्रो फर्मुला छ नि यहाँ युटी प्लस 1/2 स्क्वायर जस्तो के के राख्नु पाइन्छ युटी मात्रै राख्दाखेरि चाहिँ हाम्रो स्ट्रेट लाइन आउने भयो होइन 1 + 1/2 स्क्वायर राख्दाखेरि प्याराबोलिक समथिङ के आउनुसक्छ आउनुसक्छ यस्तो होइन यसको मानौँ यस्तो आउला ल मानौँ एकछिनलाई कन्सिडर गरौँ होइन अब मैले यसको स्लोप पनि कति दिन्छ त मैले यो हरेक पोइन्टमा स्लोप निकाल्ने भनेको टोटल डिस्टेन्स बाई टोटल टाइम टेकन गर्ने भनेपछि चाहिँ यसले चाहिँ हाम्रो स्लोप दिने भयो अब स्ट्रेट लाइन छ भने चाहिँ हाम्रो सिम्पली स्लोप चाहिँ एउटा मात्र आउँछ स्ट्रेट लाइनको चाहिँ होइन डिडी गरेको जस्तो कि अब एक्स भने पनि हुन्थ्यो सजिलो हुन्छ तिमीहरूले मान्नलाई चाहिँ यसले चाहिँ के दिन्छ त एभरेज भेलोसिटी दिन्छ है एभरेज भेलोसिटी भनेको डिस्टेन्स ट्राभल बाई टाइम टेकन यो भनेको के हो त रेसियो भनेर डिस्टेन्स ट्राभल बाई टाइम टेकन त हुन्छ नि अरू के हुन्छ र ल है सिमिलरली केही नबुझे सोद्धा के अरे भिटी ग्राफ भने त्यो सेम पाराले डिभी बाई डिटी भनेको के हुन्छ त हाम्रो के हुन्छ एक्सिलरेसन हुँदैन अब सिमिलर अब यहाँ पछाडिको दुईवटा चाहिँ अलिक इम्पोर्टेन्ट छैन किनकि यसले हिसाब पनि गरिन्छ क्या हामीले हिसाब कसरी गरिन्छ भन्ने कुरो इक्जाम्पलमा क्वेसनमा आइहाल्छ आउनु चाहिँ मजाले आउँछ होइन तिमीहरूले अनि क्या तरिका सिकायो जहिले भन्ने हुन्छ कि त्यहाँपछि चाहिँ एउटा दुई पन्ना लाग्ने हिसाब चाहिँ एउटा सिम्पल ग्राफबाट हिसाब मिल्छ कि एउटा क्वेसन मैले लाएको होइन त्यो क्वेसन गरेपछि चाहिँ यो ग्राफ भनेको यस्तो इम्पोर्टेन्ट चिज रहेछ भन्ने कुरो बुझ्छौ तिमीहरूले अब भिटी ग्राफको डिस्टेन्स कभर कसरी दिन्छ तब हामीलाई के थाहा छ भन्नुपर्दा डिएक्स बाई डिटी इज इक्वल टु भी भनेर थाहा छ होइन डिएक्स बाई डिटी इज इक्वल टु भी भनेर थाहा छ भनेपछि डिएक्स भनेको के हो त इजिकल टु हाम्रो डिफाइनेट इन्टिग्रल पढेको कि पढेको छैन भी डट डिटी हो अब लिमिट चाहिँ मैले राख्न चाहिँ होइन अब दुवैतिर इन्टिग्रेसन गरौँ त हामीले दुवैतिर इन्टिग्रेसन गर्दाखेरि चाहिँ यो भी डट डिटी भनेको के हो त वाइ डट डिएक्स भनेको के हो एरिया अन्डर द कर्भ हो कि होइन त्यस्तै भी डट डिटी भनेको के हो त एरिया अन्डर द भेलोसिटी टाइम ग्राफ जति एरिया गर्छ नि कभर गर्छ नि त्यसले चाहिँ के दिँदो रहेछ त हाम्रो हो यो डिएक्स दिनु छ डिएक्सको इन्टिग्रेसन भनेको डिस्टेन्स कभर दिँदो रहेछ अब सिमिलरली एटी ग्राफको के गर्नु सकिन्छ हाम्रो एटी भनेको डिभी बाई डिटी इजिकल टु ए भनेपछि अब डिभी भनेको अब मानौँ होइन यो जिरोबाट इन्टिग्रेसन भनेको जताबाट नि गर्न सकिन्छ होइन अब मानौँ तिमीहरूले होइन यतिसम्म रेस्टमा मतलब के भन्ने अब युनिफर्म भेलोसिटी मुभ गरेर आएको थियो एस नट डिस्टेन्ससम्म अनि त्यहाँबाट चाहिँ युनिफर्म भेलोसिटी पछि चाहिँ अब हाम्रो एक्सिलेरेसन चेन्ज हुन थाल्यो भने तिमीहरूले इन्टिग्रेसन एस नटबाट नि गर्न सक्छौ होइन तर जेनरली जेरोबाट नै गर्ने चलन हुन्छ हाम्रो चाहिँ होइन जहाँसम्म छ हामीले हिसाब गरिन्छ त्यो जेरोबाट नै गर्ने चलन हुन्छ अनि क्वेसनमा जे अनुसार छ त्यही अनुसार पनि गर्ने चलन हुन्छ होइन अब डिभी बाई डिटी भनेको डिभी इजिकल टु ए डट डिटी हुने भयो भनेपछि ए डट डिटीले के दिन्छ त हाम्रो हो यो अगाडि क्वेसन गरेको जस्तो कि हो यहाँ ए डट डिटीले के दिन्छ त हाम्रो यो भनेको के हो त भी युबाट भीसम्म चेन्ज भएको अब युले तिमीले जिरो पनि मान्न सक्छौ त्यही भएर होइन इनिसियल भेलोसिटी जिरो पनि हुनसक्छ त कुनै कन्डिसनमा भनेपछि ए डट डिटीको कर्भले हामीले के दिँदो रहेछ त एरिया अन्डर द ए डट डिटीले चेन्ज इन भेलोसिटी दिँदो रहेछ यसलाई चेन्ज इन डिस्प्लेसमेन्ट पनि भन्न सकिन्छ के अरे चेन्ज इन डिस्टेन्स ट्राभल पनि भन्न सकिन्छ 3 नम्बरको लागि जे भने पनि पाइन्छ ठिक छ होला नि यो बुझ्यो कि बुझिएन बुझ्यो होला सबैले ल प्रोजेक्टाइल सुरु गरौँ है त मैले पहिल्यै भनेको थिएँ डेफिनेसन त होइन when velocity and acceleration of the body except 0 degree and 180 degree plus 90 degree अर्को 90 डिग्री पनि हुनुपर्ने हो किनकि 90 डिग्रीमा चाहिँ हाम्रो सर्कुलर मोसन हुन्छ होइन सर्कुलर मोसनमा 90 डिग्री हुन्छ कसरी हुन्छ भन्नुपर्दा मानव यो सर्कल हो नि एउटै च्याप्टरमा पढेपछि सहिलो हुन्छ कि के भएर भन्नलाई यो सर्कल हुन्छ भने मानव यो एक्सिलेरेसन भनेको यताबाट लागिरहेको हुन्छ अनि भेलोसिटी भनेको यस्तो टेन्डेन्सियल लागिरहेको हुन्छ भनेपछि 90 डिग्री भयो भने चाहिँ भेलोसिटी र एक्सिलेरेसन चाहिँ हाम्रो सर्कुलर मोसन 0 र 180 डिग्री बाहेक अरू 0 180 र 90 डिग्री बाहेक भयो भने चाहिँ हाम्रो प्रोजेक्टाइल मोसन अनि अर्को भनेको हाम्रो के हुन्छ त 0 र 180 डिग्री भयो भने चाहिँ स्ट्रेट लाइन होइन ल ड्युरिङ प्रोजेक्टाइल मोसन होरिजेन्टल भेलोसिटी एन्ड टोटल इनर्जी रिमेन्स सेम ल ठिक छ तिमीले माने होइन टोटल इनर्जी त कन्स्ट्यान्ट हुन्छ ल मैले माने ल ठिक छ होइन तर होरिजेन्टल भेलोसिटी किन कन्स्ट्यान्ट हुन्छ हाम्रो मानम तिमीहरूले होइन
के गर्यो भन्नुपर्दा एउटा बललाई चाहिँ ठ्याक्का एउटा डाँडोमा नभनौँ तिमीले हातबाट सिम्पल फाल्यो माथि सर्ट एन्ड एङ्गल बनाएर प्रोजेक्ट गर्यो भने अब तिमीले त्यो प्रोजेक्ट गरिसकेपछि होइन त्यसको फ्री बडी डायग्राम भनौँ फ्री बडी डायग्राम भनेको त्यसको सबै कम्पोनेन्टहरू देखाइएको डायग्राम त्यसमा चाहिँ के हुन्छ भन्नुपर्दा त तिमीले होरिजेन्टलतिर कुनै पनि फोर्स हुँदैन तिमीले लगाएकोमा जति तिमीले इनिसियल दिएको छौ त्यो होरिजेन्टलतिर गइरहेको हुन्छ बट भर्टिकलतिर चाहिँ तिम्रो ग्राभिटीले तानिरहेको हुन्छ भनेपछि भर्टिकल तिम्रो ग्राभिटेसनल फोर्स हुन्छ बट होरिजेन्टलतिर कुनै पनि फोर्स हुँदैन भनेपछि हाम्रो किन ग्राभिटी पर्पेन्डिकुलर लाग्छ त होरिजेन्टलतिर कसरी उ गर्छ त नि स्ट्रेट लाइनमा चाहिँ एकैछिन यो म भनेर देखाइदिउँ त देयर इज नो इफेक्ट अन ग्राभिटी अन होरिजेन्टल मोसन मैले भन्दै थिएँ नि त हो अब ग्राभिटी भनेको के हुन्छ त जहिले पर्पेन्डिकुलर लाग्छ तलपट्टि भनेपछि त्यसको कम्पोनेन्ट त होरिजेन्टलतिर जेरो हुने भयो नि त भनेपछि भिक अफ 90 भनेको जस्तो जेरो हुन्छ नि त भनेपछि होरिजेन्टलतिर कुनै पनि फोर्स छैन बट भर्टिकलतिर ग्राभिटीले तानिरहेको छ एयर रेजिस्टेन्स हामीले जहिले पनि नेगलेक्ट गरिन्छ प्रोजेक्टाइल मोसनमा मजाले एयर रेजिस्टेन्स भनेको नेगलेक्ट गर्ने हो रेजिस्टेन्स आयो भने फेरि हिसाबै मिल्दैन कतै पनि ल है त हामीले के अरे प्रोजेक्टाइल मोसनमा चाहिँ सिम्पल भनेको त एयर रेजिस्टेन्स नेगेटेड नै भनेर डेफिनेसन लेखिन्छ कि लेखिन्छ त्यो मैले सुरुमै एयर रेजिस्टेन्स नेगेटेड भनेर सुरुमै ठुलै अक्षरमा टपिकमै लेखिदिएको ल है त अब टु टाइप्स अफ प्रोजेक्सन आर कन्सिडर इन दिस च्याप्टर भनेको यो च्याप्टरमा चाहिँ भनेपछि अब होरिजेन्टल भेलोसिटी कन्स्ट्यान्ट हुने भएन भर्टिकल भेलोसिटीले चाहिँ हामीले केले एफेक्ट गरेको हुन्छ त ग्राभिटीले एफेक्ट गरेको हुँदो रहेछ ल अब चाहिँ होइन टु टाइप्स अफ प्रोजेक्सन आर कन्सिडर इन दिस च्याप्टर यो च्याप्टरमा चाहिँ दुईवटा टाइपको प्रोजेक्सन हुन्छ द्याट इज अब्लिक र होरिजेन्टल प्रोजेक्सन फ्रम हाइट अब अरू पनि केसेस हुनसक्छ होइन अब अब्लिक प्रोजेक्सन भनेको के त ग्राउन्डबाट प्रोजेक्ट गर्ने सिधै एङ्गल बनाएर समथिङ तिमीले के अब युद्धमा गर्छन् नि पुरा बम सम फायर गर्ने पारा हो त्यो चाहिँ अब्लिक प्रोजेक्सन एयरप्लेनबाट बम फायर गर्यो भने चाहिँ द्याट इज होरिजेन्टल प्रोजेक्सन फ्रम हाइट के भन्दै थियो भन्नुपर्दा कसले हो सुभाष भण्डारी स्ट्रेट लाइनमा चाहिँ ल स्ट्रेट लाइन भनेको मानौँ एउटा कुनै पनि बडी चाहिँ हिजो एउटा कतिवाला त्यो 2 न्युटनवाला क्वेसन गरेनौँ हामीले त्यो 0.2 केजी √2 मिटर पर सेकेन्डवाला क्वेसन के नर्थतिर भेलोसिटी आउने 1 मिटर पर सेकेन्ड त्यही अनुसार मैले त्यही इक्जाम्पल लिएँ होइन अब मानौँ यतापट्टि चाहिँ 1 मिटर पर सेकेन्ड एउटा बडी हिँडिरहेको छ धेरै ढिलो यहाँ चाहिँ हिँड्छ होइन 1 मिटर पर सेकेन्ड भने जे भए पनि यसो कन्सिडर गरौँ न भनेपछि एक्सिलरेसन कतितिर लाग्छ यसको मानव एक्सिलरेसन यतापट्टि फोर्स यतापट्टि लगाइयो हामीले कुनै कारणले फोर्स यतापट्टि लगाइयो भने मानव एक्सिलरेसन 1 मिटर पर सेकेन्ड स्क्वायर प्रोड्युस भयो भने यसमा भेलोसिटी र एक्सिलरेसन एङ्गल कति भयो त 0 हुने भयो होइन बाई चान्स कुनै कारणले अब हामीले फोर्स यतापट्टिबाट लगाइयो अपोजिट डिरेक्सनमा सेम फोर्स लगाइयो भनेपछि यहाँ दुइटाको एङ्गल कति हुने भयो त 180 डिग्री हुने भयो होइन सुभाष भण्डारी अलराइट अब अरू एङ्गलको कुरा चाहिँ हामीले पढिन्छ भन्नु यो पेनबाट डिजाइन गरेको राम्रो चाहिँ भएको छैन होइन टाइम अफ प्रोजेक्सन यसको बारेमा मैले डेरिभेसन गर्नु पर्छ पर्दैन गर्नुपर्छ नि गरिदिउँला होइन नभए त प्रोजेक्सन प्रोजेक्ट गरेर देखाइदिउँला के छ र सबैले पढिरहेको छ भन्नु पर्दैन पढ्दैन जस्तो लाग्छ मलाई चाहिँ होइन अब टोटल भर्टिकल हाइट भनेको 0 हुन्छ अब मेथड हो आफ्नो तरिका होइन अब एच इजिकल टु अब टोटल यो यदि टोटल टाइमलाई चाहिँ टोटल टाइममा चाहिँ हाम्रो चाहिँ के हुन्छ त टोटल भर्टिकल डिस्टेन्स कति कभर गर्यो त्यसले 0 कभर गर्यो 0 इजिकल टु युआई भर्टिकलतिर भनेपछि भर्टिकल कम्पोनेन्ट राख्ने होरिजेन्टलतिर भनेपछि होरिजेन्टल कम्पोनेन्ट राख्ने होइन जहिले पनि रेन्ज भनेको होरिजेन्टल ट्राभल गर्छ भर्टिकल हाइट भनेको भर्टिकल ट्राभल गर्छ होइन अब त्यसो भएपछि 0 राख्यो हामीले अब यु कमन तान्यो युआई भनेको यु साइन थीटा बाइ जी यो मैले भन्न परेन है सो टाइम टेकन टु रिच द म्याक्सिमम हाइट भनेको जति अनि एउटा कुरो के याद राख भन्नुपर्दा चाहिँ तिमीले जति टाइम माथि जान लाग्छ नि हाम्रो एयर रेजिस्टेन्स नेग्लेक्ट गरेका छौँ नि त अहिले जति टाइम माथि लाग्छ नि जानलाई चाहिँ त्यति नै टाइम तल लाग्छ यो चाहिँ धेरै ठाउँमा काम लाग्छ होइन अनि जति भेलोसिटीले तिमीले माथि प्रोजेक्ट गरेका छ नि तिमीले भर्टिकली प्रोजेक्ट गर वा यतापट्टि यसरी एङ्गलले प्रोजेक्ट गर जे मतलब भएन होइन तिमीले भर्टिकल जति एङ्गलले प्रोजेक्ट गरेका छौ नि हो यही लेभलमा आउँदाखेरि चाहिँ यो यही लेभलमा आउँदाखेरि चाहिँ यो न तल भयो भने त भेलोसिटी बढ्न सक्यो घट्न सक्यो आफ्नो ठाउँमा ठिक छ होइन माथितिर भयो भने घट्न सक्यो केही हुनसक्छ होइन बट यही लेभलमा भनेपछि यही प्लेनमा आउँदाखेरि चाहिँ त्यसको भेलोसिटी सेम हुन्छ बट यो माथितिर फायर गरेको छ भने तलपट्टि डिरेक्सन मात्रै हुन्छ त्यति मात्र फरक हो यो कुरो याद गर्नु म्याक्सिमम हाइट ड्युरिङ द जर्नी अफ द प्रोजेक्टाइल म्याक्सिमम हाइटमा के हुन्छ भर्टिकल भेलोसिटी 0 हुन्छ 2u sin थीटा होला नि के छ र मैले के लेखेर 2u sin थीटा लेखेको छ त्यहाँ के भयो
टाइम टु रिच म्याक्सिमम हाइट भनेको त 2 sin थीटा बाई g हुन्छ र हो र हैन होला यो sin थीटा बाई g हुनुपर्ने यसको बाई 2 हुने हैन र म्याक्सिमम हाइट पुग्दाखेरि त टाइम भनेको टोटल टाइम बाई हाफ हैन र टोटल टाइम बाई 2 हैन र विराज ठिकै देखेँ मैले चाहिँ के भयो फेरि तिम्रो कन्फ्युजन भयो क्या हुन्छ कहिले कहिले केही छैन ल है त एट म्याक्सिमम हाइट भर्टिकल भेलोसिटी भनेको 0 म्याक्सिमम हाइटमा यो बडी कतातिर ट्राभल गरेर आएको हुन्छ जस्ट होरिजेन्टलतिर मात्रै ट्राभल गरेर आएको हुन्छ अब म्याक्सिमम हाइट भनेको अप्टिमम भ्यालु पुग्यो माथि योभन्दा माथि जान सक्दैन भनेपछि माथिको भेलोसिटी भर्टिकल भेलोसिटी 0 छ हाम्रो यो कन्डिसनमा एउटा कुरो के इक्वेसन अफ प्रोजेक्टाइलमा बुझौँला ल ठिक छ म धन्नै बिर्सिरहेको त्यो अब 1D कै मोसन लगायो होइन अब 1D भनेको यो कन्डिसनमा चाहिँ हामीले 1D को मोसन किन लगायो त 2D को स्टेटमा भनेको चाहिँ हामीले भर्टिकल डिरेक्सन मात्रै कन्सिडर गरेको पालामा चाहिँ होरिजेन्टल डिरेक्सन कन्सिडर गरेनौँ अब कुनै पनि एउटा मात्रै डिरेक्सन कन्सिडर गर्दाखेरि हामीले के गर्न सकिन्छ त 1D को मोसन लगाउन सकिन्छ भेलोसिटी 0 यु भनेको यु साइन थीटा भर्टिकल भेलोसिटी भर्टिकल हाइट निकाल्दाखेरि चाहिँ हामीले के गर्न सकिन्छ त के गर्ने त भर्टिकल कम्पोनेन्ट लिने एच म्याक्स भनेको यो कन्डिसनमा यो एङ्गलमा थीटामा प्रोजेक्ट गर्दाखेरि चाहिँ कति म्याक्सिमम हाइट पुग्छ भनेको है भनेपछि एच म्याक्स भनेको 2 sin थीटा स्क्वायर सोनी म्याक्स भने नि फेरि एच म्याक्स भनेको यु sin थीटा स्क्वायर बाई 2g भनेपछि यु स्क्वायर sin स्क्वायर थीटा बाई 2g यो भन्न त नपर्ने हो तिमीहरूलाई अब जे भए पनि भने मैले सर एकचोटि रेन्ज भनेको के हुन्छ त होरिजेन्टल डिस्टेन्स कति ट्राभल गरेको छ रेन्ज भनेको होरिजेन्टल भेलोसिटी होरिजेन्टलतिर कति भेलोसिटी ला अनि टोटल टाइम कति टेकन छ भनेको यु sin थीटा बाई इन्टु 2 यु sin थीटा बाई g 2 स्क्वायर sin थीटा cos थीटा बाई g अब क्याल्कुलेसन गरेर यु स्क्वायर sin थीटा बाई g यति तीनटा फर्मुला चाहिँ याद गर्दा भयो अब म्याक्सिमम रेन्जको लागि चाहिँ हैन यो जहिले पनि यो म्याक्सिमम हुनुको लागि चाहिँ हाम्रो साइनको कम्पोनेन्ट भनेको यसको म्याक्सिमम भ्यालु कति हुन्छ sin थीटाको भ्यालु sin 2 थीटाको भ्यालु म्याक्सिमम कति हुन्छ 1 हुन्छ के अरे हैन र 1 हुन्छ ल मल्छ किन हो किनकि हाम्रो कर्भ चाहिँ जहिले नि sin cos यो जहिले पनि कर्भको म्याक्सिमम भ्यालु चाहिँ 1 नै हुन्छ किन यसको रेन्ज भनेको -1 to 1 नै हो 2 थीटा भयो नि n थीटा भयो नि 1000 थीटा भयो नि 2000 थीटा भयो नि मान्छे के अरे हाम्रो रेन्ज चाहिँ -121 नै हुन्छ फर म्याक्सिमम रेन्ज sin थीटा भनेको 1 भनेको 2 थीटा इज इक्वल टु 90 डिग्री भनेको थीटा भनेको कति हुन्छ त 45 डिग्री थीटा 45 राख त यहाँ sin 90 sin 90 भने 1 ठिकै त राख त यहाँ पनि अब एंगल थीटा र 90 माइनस थीटा राख त मानम यहाँ थीटा राख त पहिला sin 2 थीटा भयो अब sin 90 माइनस थीटा राख त 2 टाइम्स 90 माइनस थीटा भनेको कति हुन्छ 180 माइनस 2 थीटा हैन -2 थीटा sin 180 माइनस 2 थीटा भनेको कति हुन्छ त sin 2 थीटा हुन्छ भनेको रेन्ज त्यही आयो भनेपछि तिमीले मानम एउटा कुनै प्रोजेक्टाइललाई 10 डिग्रीमा प्रोजेक्ट गर 190 माइनस थीटा भनेको 90 माइनस 10 डिग्रीमा प्रोजेक्ट गर भनेको 80 डिग्रीमा प्रोजेक्ट गर भने त्यसको आउने रेन्ज चाहिँ एउटै हुँदो रहेछ 80 डिग्री वा 10 डिग्री 70 डिग्री वा 20 डिग्री 60 डिग्री वा 30 डिग्री जतिमा प्रोजेक्ट गर्दाखेरि यिनीहरू दुईटाको सम चाहिँ 90 भयो भने चाहिँ हाम्रो जहिले पनि प्रोजेक्टाइलको सेम रेन्ज हुँदो रहेछ त्यही भएर त 45 डिग्रीमा म्याक्सिमम भयो त हाम्रो एभरेज हुन्छ जहिले एभरेजमा म्याक्सिमम हुन्छ क्या अहिले बिचमा त जहिले म्याक्सिमम हुन्छ क्या तिमीले डेरिभेटिभ गर्दाखेरि पनि गरेको छ होला होइन इक्वेसन ट्राजेक्टरी भनेको के त द पाथ फलोड बाई द प्रोजेक्टाइलले कुन पाथ फलो गर्छ त्यसलाई के भन्छ त पाथ ट्राजेक्टरी भनिन्छ हामीले चाहिँ होइन लेट एक्स बी द होरिजेन्टल डिस्टेन्स ट्राभल एट एनी टाइम टी भने मैले भनेपछि एक्स भनेको यो कुनै पनि कम्पोनेन्ट देखा यो फिगरले त तानेको भए हुन्थ्यो मानव यो एक्स भनेको कुनै पनि डिस्टेन्स ट्राभल गरेर राख्नु हुन्छ अब यो त तिमीले एकदम बुझ्न पर्ने कुरो एकदम ध्यान दिएर बस हैन एक्स भनेको होरिजेन्टल डिस्टेन्स यसको करेस्पोन्डिङ डिस्टेन्स मैले y माने हैन म यसको कोअर्डिनेट एक्स वाइ लेखेँ के मैले भन्न खोजेको मतलब म चाहिँ एक्स भनेको के हुन्छ त मानव कुनै पनि टाइम टी मा एकछिन लगाए कन्सिडर गरेँ मैले टाइम टी मा एक्स भनेको यु कस थीटा थीटा इन्टु टाइम टी हुन्छ हैन y भनेको के हुन्छ त y भनेको त्यही अनुसार हामीले के गर्न सकिन्छ त इक्वेसन अफ मोसन लगाउन सकिन्छ सकिदैन यु cos थीटा इन्टु टी अब y भनेको हामीले इक्वेसन अफ मोसनबाट के गर्यौ त vy इन्टु टाइम टेकन -1/2 gt स्क्वायर 1/2 लेख्न अल्छी लागेर चाहिँ अल्छी लागेर के भनौँ अलि गाह्रो भएर चाहिँ 0.5 gt स्क्वायर लेखेको है मैले चाहिँ ल यु sin थीटा इन्टु टाइम टेकन भनेको भर्टिकल डिस्टेन्स कति ट्राभल गर्यो भनेको चाहिँ यो भर्टिकल डिस्टेन्स भनेको चाहिँ कति हुन्छ त भर्टिकल भेलोसिटी ut -1/2 gt स्क्वायर अब कसैको मनमा एउटा प्रश्न अराइज हुन सक्ला हैन म यही कुरा बुझाउनलाई यत्रो दुःख गरेको चाहिँ त्यहाँ माइनस भयो हैन त्यहाँ माइनस किन भयो त माइनस किन भयो होला
ल कसैले यो आन्सर भन नि त ल यो चाहिँ अलि राम्रोसित बुझौँ माइनस किन भयो बुझ्नु पर्ने यही हो यसमा चाहिँ अरू केही पनि बुझ्नु पर्दैन त्यहाँ प्लस भइदिएको पनि भयो नि हुन्थ्यो नि अब मानौँ ल यहाँसम्म त ल माइनस भयो ल ठिक छ मैले माने कसैको मनमा प्रश्न उत्तर एराज हुन सक्ला होइन अब यहाँसम्म त यो प्रोजेक्टाइल माथि जाँदैछ एगेन्स्ट ग्राभिटी माइनस भयो त्यहाँपछि किन प्लस भएन त नि त्यहाँपछि त तल झरिरहेको छ नि त प्रोजेक्टाइल तल भनेको त ग्राभिटीको उसमै झरिरहेको छ एगेन्स्ट ग्राभिटी ठिक छ ल मलाई कसैले बुझाऊ नि त ल कसरी बुझाउँदो रहेछ 0बाट ए मानौँ होइन यो चाहिँ होइन यो बी मानौँ 0बाट एसम्म चाहिँ हाम्रो अपवार्ड जर्नी भयो होइन अपवार्ड जर्नी भयो त्यो बेलामा हामीले ग्राभिटीको माइनस त्यहाँ साइन माइनस जी लेख्यौँ होइन बट एबाट बीसम्म त हाम्रो डाउनवार्ड जर्नी छ त म चाहिँ इक्वेसन अफ द ट्राजेक्टरी दुइटै हुन पर्ने त किन एउटा मात्रै लेख्थ्यो त नि हामीले एनिवान के छ अच्छा यो प्रश्न उत्तर खडा भएन मनमा मेरो पाला त भएको थियो मलाई चाहिँ भएको थियो के भयो कसैले आन्सर नआउने मै भन्नु पर्ने ल ठिक छ है त ल भन सुरु गरौँ ल वेल सेड होइन दिपेश जोशीलाई चाहिँ एकचोटि क्ल्यापै गरौँ मैले चाहिँ होइन आशिष भट्टको नि आन्सर चाहिँ लग मिलेको छ पुरै चाहिँ मिलेको छैन त के भन्नुपर्दा मानम अब यो चाहिँ एकदम यो बुझेपछि सबै कुरो बुझिन्छ है 1D 2D सबै बुझिन्छ के भन्नुपर्दा मानम सुरुमा हामीले होइन कुनै पनि एउटा प्रोजेक्टाइल छ यसरी फ्लो गरेको प्रोजेक्टाइल फालेको प्रोजेक्टाइल छ भने मानम सुरुमा हामीले के कन्सिडर गऱ्यौँ भन्नुपर्दा यति प्रोजेक्टाइल मानम एउटा कुनै पनि इक्वेसन अफ सर्कल छैन सिम्पल सर्कलको इक्वेसनबाट हामीले इक्जाम्पल लियौँ ल होइन ल मानम होइन यो यहाँ म मान्छे सर्कलमा घुमिरहेको छु म यहाँ पुगेँ पहिला होइन यो पुग्दाखेरि म माथि जाँदैछु भने ग्राभिटीको इन्फ्लुएन्स त नेगेटिभ हुनु पर्ने होइन नेगेटिभ हुनु पर्ने होइन यो यतापट्टि घुमेर तल आउँदाखेरि त हाम्रो ग्राभिटीको इन्फ्लुएन्स त पोजिटिभ हुनुपर्ने तर जे त्यस्तो कारणले गर्दाखेरि त सर्कलको इक्वेसन त दुइटै हुनु पर्ने त एउटै सर्कलको इक्वेसन तर त्यो हुँदैन किनकि एउटा इक्वेसन द्याट इज इनफ टु एक्सप्लेन द नेचर अफ द कर्भ एउटा इक्वेसन चाहिँ त्यो बेलामा चाहिँ त्यो इक्वेसनले कसरी राखेको हुन्छ सच द्याट त्यो इक्वेसनले चाहिँ त्यो पुरै कर्भको चाहिँ नेचर कस्तो छ कहाँ के छ भनेर डिटरमाइन गर्न सक्छ होइन मान वाइ इज टु एएक्स माइनस बिएक्स स्क्वायर भन्ने कुनै पनि एउटा प्रोजेक्टाइल छ भने त्यसको म्याक्सिमम भ्यालु मिनिमम भ्यालु सबै कुरो चाहिँ हामीले कर्भबाट निकाल्न सकिन्छ डेरिभेटिभ गरेर के म्याक्सिमम मिनिमम लगाएर कसरी गर्न सकिन्छ होइन मैले भन्दै थिएँ मानव सुरुमा तिमीले हामीले के गर्यौँ भन्नुपर्दा ग्राभिटी नेगेटिभ लियौँ यहाँबाट फाल्दाखेरि 0बाट मानव यो ए पोइन्ट भनेको म्याक्सिमम हाइटसम्म पुग्दाखेरि चाहिँ हामीले चाहिँ के गर्यौँ त भने चाहिँ हामीले जहिले पनि पहिला एउटा डिरेक्सन कन्सिडर गर्ने हामीले पहिला अपवर्ड डिरेक्सनलाई पोजिटिभ मान्यौँ डिरेक्सनलाई पोजिटिभ मान्यौँ है हामीले चाहिँ किनकि सुरुमा भेलोसिटी माथितिर फायर गरेको छ नि त हामीले तलपट्टि फायर गरेको छैन नि त तलपट्टि फायर गरेको छ नि तलपट्टिको पोजिटिभ मानिन्थ्यो हामीले सुरुमा चाहिँ हामीले अप्पर माथिपट्टि फायर गरेकोलाई पोजिटिभ मानेको छौँ भनेपछि अब सबै कुरो कन्सिडर हामीले पोजिटिभ मान्नु पर्यो सबै कुरो चाहिँ अब हामीले माथिपट्टि पोजिटिभ मान्नु पर्यो बट हाम्रो ग्राभिटी जहिले पनि तलपट्टि लागिरहेको छ होइन भनेपछि यो ग्राभिटीले त्यो कन्डिसनमा नेगेटिभ हुने भयो अब बाई चान्स यो घुमी होइन भेलोसिटी यतापट्टि आयो यो बेला भेलोसिटी डाउनवार्ड हुने भयो होइन अनि ग्राभिटी पनि डाउनवार्ड हुने भयो यो बेला त अझै मोर नेगेटिभ हुने भयो कि भन्छन् भना त किनकि हामीले पोजिटिभ मानेका छौँ सुरुमा डिरेक्सन त हाम्रो पोजिटिभ हो डिरेक्सन त घलाउनै पाइएन हामीले भनेपछि हामीले माथि पोजिटिभ मानेका छौँ भने ग्राभिटी तल लागिरहेको कारणले गर्दाखेरि चाहिँ द्याट्स वाइ जी इज टेकन अलवेज नेगेटिभ इन द इक्वेसन अफ द ट्राजेक्टरी फर दिस टाइप अफ फर अब्लिक प्रोजेक्सन भनौँ है बुझ्यो कि बुझेन माथि डिरेक्सन चाहिँ हामीले पोजिटिभ मान्ने हो सुरुमा भनेपछि यो अब डिरेक्सनलाई अब यो कन्डिसन अब एबाट बीको कन्डिसनमा चाहिँ तलपट्टि डिरेक्सनलाई पोजिटिभ मान्न पाइएन कि किनकि एउटै कर्भ हो नि त एउटा कर्भलाई त दुइटा गर्न त पाइएन नि त हामीले मतलब फिजिक्सको इक्वेसन अफ मोसन के अरे डजन चेन्ज फर आदि कर्भ अनि आदि कर्भ छुट्टै हुँदैन भन्नु खोजेको इङ्ग्लिस झ्यापै आइहाल्छ फेरि के सबैले बुझ्यो होला होइन त्यहाँ द्याट्स वाइ इट इज नेगेटिभ अरू त गरिहाल्छौ नि तिमीहरूले यु साइन थीटा इन्टु टी माइनस 1/2 जीटी स्क्वायर भयो टीको भ्यालु एक्स बाई यु कस थीटा हालेको यहाँ जी/2 स्क्वायर कस स्क्वायर थीटा इन्टु एक्स स्क्वायर यो फर्मुला यो इक्वेसन अफ ट्राजेक्टरी चाहिँ याद गर्नु वा इक्जाममा अब याद गर्न मन छैन नि डिराइभ गर्दा पनि भयो अलिक टाइम कन्ज्युमिङ हुन्छ बट स्पिडमा डिटरमाइन गर्छ होइन अब तिमीले कतिको के अरे घोक्छौ भन्ने चाहिँ द्याट डिपेन्ड्स अन यो स्पिड तिमीलाई स्पिडमा झ्यापै एकचोटि इक्वेसन निकाल्न सक्छौ भने तिमी किन घोकेर बस्छौ पनि बस्दैनौ नि तिमीले मानम झ्याप्जो अब टीको भ्यालु मनमा नै क्यालकुलेसन गरेर टी इज एक्स बाई यु कस थीटा हालेर झ्याप्जो हिसाब गर्न सक्छौ तिमीले किन घोक्छौ त नि हुँदैन त्यो स्पिड एन्ड एक्युरेसी इज मोस्ट इम्पोर्टेन्ट है इन्ट्रान्सको लागि चाहिँ ल
अब यो भनेको कस्तो खालको छ त ax - x स्क्वायर भनेको a इज इक्वल टु tan थीटा मान्ने अनि यो भनेको एउटा कन्स्ट्यान्ट हो के अरे कुनै पनि एउटा प्रोजेक्टाइल फायर विथ भेलोसिटी u g एक्सेलेरेसन ड्यू टु ग्रेभिटी cos स्क्वायर थीटा भनेको कन्स्ट्यान्ट छ भने यो भनेको एउटा कन्स्ट्यान्ट हो के अरे त्यो कन्स्ट्यान्टलाई मैले b माने भने अब तिमीहरूलाई क्वेसन सोध्छ है कहिले त्यो सोधेको क्वेसनको आधारमा चाहिँ सोधेको क्वेसनको आधारमा चाहिँ यो क्वेसन यहाँ थ्योरीमा लेखेको है मैले के भनेर सोधिन्छ भन्नुपर्दा चाहिँ यो मानव कुनै पनि एउटा इक्वेसन दिन्छ √3x माइनस 5x स्क्वायर दिएला ल यसको रेन्ज कति हो भनेर सोध्छ के त्यो बेला इक्जाममा टाइम नपुग्न सक्छ तिमीहरूलाई लास्ट मिनट हुनसक्छ 1-2 मिनट मात्रै बाँकी रहेको हुनसक्छ त्यो बेलामा चाहिँ यो फर्मुला युज गर्न सकिन्छ अब y इक्वल टु ax - bx स्क्वायर छ भने a भनेको tan थीटा हुन्छ b भनेको g/2 स्क्वायर cos स्क्वायर थीटा हुन्छ हैन भनेको रेन्ज भनेको a/b हुन्छ के a/b को भ्यालु यो पुट गर्दाखेरि चाहिँ हाम्रो u स्क्वायर sin 2 थीटा g नै आउँछ के आउँछ वा u स्क्वायर sin 2 थीटा को g/g को भ्यालु चाहिँ हाम्रो यसको टर्ममा एक्सप्रेस गर्दाखेरि चाहिँ हाम्रो भ्यालु चाहिँ a/b आउँछ यो घोक्दा पनि भयो वा अब तिमीहरूले यसको फर्मुला लगाउँछु cos थीटा निकाल्छु u निकाल्छु यिनीहरू दुईटाको भ्यालु राख्छु यहाँबाट tan थीटा को भ्यालु निकाल्छु थीटा को भ्यालु निकाल्छु अनि त्यहाँबाट चाहिँ थीटा को भ्यालु यहाँ राख्छु अनि u को भ्यालु निकाल्छु त्यसरी गर्ने पाउँछ अलि टाइम कन्ज्युमिङ चाहिँ हुन्छ याद भनेको a²/4b हुन्छ यसरी निकाल्न सकिन्छ है एउटा प्रोसेस हो मेथड हो अर्कै तरिकाले मतलब सुगर डेरिभेसन गरेर गर्छु भने पाइन्छ तर टाइम हल्का कन्ज्युम गर्दा 1-2 मिनट भनेको नि अलि इम्पोर्टेन्ट नै हुन्छ इन्ट्रान्स फ्याक्टरमा चाहिँ द्याट्स वाइ ल डिभाइड इक्वेसन हैन मानम भनेको यो के छ हो इक्वेसन त लेखेर आइन्छ मैले लेख्न चाहिँ हाइट भनेको के हुन्छ अरे u स्क्वायर sin स्क्वायर थीटा बाइ 2g हैन के हो u स्क्वायर sin स्क्वायर थीटा बाइ 2g r भनेको के हुन्छ त r भनेको के हुन्छ r भनेको u स्क्वायर sin थीटा बाइ g हैन तिनीहरू दुईटा इक्वेसनलाई डिभाइड गर्दाखेरि चाहिँ h बाइ r इक्वल tan थीटा बाइ 4 आउँछ हैन कहिले के क्वेसन सोधेको हुन्छ भन्दा यो क्वेसनको आधारमा क्वेसन यो बनाइ थ्योरी लेखेको हैन कुनै पनि बेला हाम्रो थीटा भनेको 45 डिग्रीमा फायर गरिएको छ भनेको हुन्छ त्यो बेलामा एच र म्याक्सिमम हाइट अफ द प्रोजेक्टाइल र रेन्जको चाहिँ रिलेसन लेख भन्छ त्यो बेलामा त सिधै यो लगाउन सकिएन 4h इक्वल टु r लेख्न सकिएन वा यसलाई कसरी पनि लेखिन्छ 4h इज इक्वल टु r tan थीटा अब यसो अब कहिले रतन भन्ने कोही छैन नि हाम्रो क्लासमा रतन अनि सम्झिनु कसरी भन्नुपर्दा हैन कसरी सम्झिन सकिन्छ रतन फोहोरी छ भनेर सम्झिन सकिन्छ रतन फोहोरी छ अब रतन भन्ने मान्छे कोही छ भने चाहिँ सरी फर द्याट रतन फोहोरी छ यसरी पनि सम्झिन सकिन्छ यहाँ कहिले कहिले एच र आरमा कन्फ्युजन हुनसक्छ नि त त्यही भएर r tan थीटा इज 4h ल भेलोसिटी आफ्टर सर्टेन टाइम अब सर्टेन टाइम पछि हामीले सर्टेन अब हाम्रो इक्वेसन ट्राजेक्टरी त निकालिहाल्यो हैन अब हामीले त्यो बेलामा चाहिँ अब कुनै सर्टेन टाइममा चाहिँ त्यो टाइममा आफ्टर टाइम t त्यसमा चाहिँ के गर्ने त हामीले के गर्ने त होरिजोन्टल भेलोसिटी र भर्टिकल भेलोसिटी निकालेर त्यसको नेट कति भेलोसिटीमा मुभ गरेर आछ त्यो निकाल्ने त्यही त नि ल होरिजोन्टल भेलोसिटी भनेको जहिले कन्स्ट्यान्ट u sin थीटा माइनस u cos थीटा हैन भर्टिकल भेलोसिटी भनेको के हुन्छ त ui इज इक्वल टु अब हाम्रो भर्टिकल त्यो u माइनस at हो u माइनस gt हो हैन अब u भर्टिकलतिर छ नि भर्टिकल कम्पोनेन्ट लिने ui भनेको u sin थीटा माइनस gt भनेको vy अब नेट भनेको के हुन्छ त हाम्रो भेक्टर अनुसार vy भनेको माथि लागिरहेको हुन्छ vx भनेको यतै लागिरहेको हुन्छ हाम्रो रिजल्टेन्ट कति लाग्ने हो बीचबाट भेक्टर अनुसार भने यसको भ्यालु कति आउँछ त √2 vx स्क्वायर प्लस vy स्क्वायर आउँछ त्यो हिसाब गर्ने यहाँबाट क्याल्कुलेसन गरेर अझै पनि फरवर्ड क्याल्कुलेसन गर्न सकिन्छ हैन म यति गरिनँ मैले अब एंगल मिरर कसरी निकाल्न सकिन्छ त u sin थीटा माइनस gt बाइ u cos थीटा सिम्पली मिलिहाल्यो अनि vy र vx हुन्छ त tan अल्फा भनेको अब तिमीहरूलाई पछिपछि के छ इनर्जी छ राइट हैन एउटा के भन्न सकिन्छ क्वेशनमा भन्नुपर्दा के भन्न सकिन्छ भन्नुपर्दा मानम कहिले कहिले के भन्छ क्वेशन भन्नुपर्दा चाहिँ एउटा कुनै पनि प्रोजेक्टाइल फायर गर्यो विथ भेलोसिटी u हैन अ सर्टेन टाइम पछि कति टाइम भनेन उसले सर्टेन टाइम पछि त्यो जुन नेट भेलोसिटी छ नि मानम यो भेलोसिटी छ भने यसले चाहिँ हाम्रो होरिजोन्टल सँग मानम एंगल अल्फा बनायो भन्ने भनिन्छ त्यो बेलामा हाम्रो यो भेलोसिटी जुन भेलोसिटी छ नि त्यो भेलोसिटी कति हुन्छ भनेर सोधेको पनि हुन्छ कतिचोटि कसरी गर्ने होला यसमा केही नगर्ने हामीले हैन सिम्पल आनन्दले होरिजोन्टल कम्पोनेन्ट चाहिँ बराबर गरिदिने किनकि u cos थीटा होरिजोन्टल कम्पोनेन्ट ड्युरिङ द पास अफ द प्रोजेक्टाइल त सेम हुन्छ नि त भने यसको होरिजोन्टल कम्पोनेन्ट के आउँछ त v cos अल्फा कसरी गरेको थियो क्वेशन
cos अल्फा होरिजोनल यसको होरिजोनल कम्पोनेन्ट v cos अल्फा यसको अब नेट इनिशियलको चाहिँ u cos थीटा यिनीहरू दुईटा बराबर हुनुपर्छ भनेपछि v को भ्यालु u cos थीटा इन्टु sec अल्फा आउँछ हैन ठीक छ गर्न सकियो नि आनन्दले धेरै मेथड हुन्छ हैन क्वेशन चाहिँ अब भन्नेर भ्याइदैन त्यति क्वेशन हुन्छ जे पनि डिस्कर्डमा पनि म क्वेशन हालिदिरहेको हुन्छु भन्दा त्यो चाहिँ गर्दै गर्नु है किन सबै कुरो चाहिँ 2-1 घण्टा पढाएर भ्याइदैन नि त अब कति कुरो यो के अरे यो बनाउँदाखेरि नै कति 53-54 पन्ना भइसकेको हुन्छ प्रोजेक्ट कति लेखौँ भन्ने हुन्छ देख्दाखेरि नि 1 हुनाले ल है त अब इनर्जी ड्युरिङ द प्रोजेक्टाइल मोसन अब कन्जर्भेसन अफ इनर्जी प्रुभ गर्नु पर्यो हामीले कन्जर्भेसन अफ इनर्जी कसरी प्रुभ गर्ने त अब टोटल हाम्रो कुनै पनि अब मैले चाहिँ अब अरू ठाउँमा लिन हैन मैले चाहिँ के गरौँ भन्नुपर्दा हाइएस्ट पोइन्टमा लिएँ हैन एक ठाउँमा र कन्सिडर मात्रै गरेको के किनकि क्वेसन सोध्ने भनेको चाहिँ अब काइनेटिक इनर्जी र पोटेन्शियल इनर्जी चाहिँ कति कति हुन्छ भनेर सोध्छ हैन एट हाइएस्ट पोइन्ट त्यसले सोधिरहेको क्वेसन आइछ हैन आइएममा सायद एकचोटि आएको पनि थियो त्यो कोड क्वेसनमा कता कता देखाएको भएको थियो हैन अब टोटल इनर्जी इनिसियल भनेको चाहिँ के हुन्छ त इनिसियली टोटल इनर्जी इक्वल टु काइनेटिक इनर्जी इनिसियली फायर गर्दाखेरि हाम्रो मानम बेस ग्राउन्डबाट फायर गरेको छौँ भने इनिसियली हाम्रो इनर्जी कति हुन्छ त 1/2 mv² हुन्छ 1/2 mv² हुन्छ काइनेटिक इनर्जी भनेको अब हाइएस्ट पोइन्टमा पुग्दाखेरि हाम्रो काइनेटिक इनर्जी भनेको कति हुन्छ त 1/2 mv² हुन्छ त्यो बेला v भनेको हाम्रो कति हुन्छ त u cos थीटा हुन्छ किनकि होरिजोनल कम्पोनेन्ट मात्रै हुन्छ नि त त्यो बेलामा चाहिँ काइनेटिक इनर्जी 1/2 mv² v भनेको u cos थीटा म्याक्सिमम हाइटमा भनेको यसको बेला काइनेटिक इनर्जी कति आयो त 1/2 mv² cos थीटा आयो मैले ज्यादा केही भन्दिनँ हैन पोटेन्शियल इनर्जी भनेको के हुन्छ त mgh हुन्छ हाइएस्ट पोइन्टमा भनेको हाइएस्ट पोइन्टको भ्यालु राख्दिने त्यो बेला 1/2 me² sin² थीटा आउँछ के त्यसको क्याल्कुलेसन गर्दाखेरि टोटल इनर्जी भनेको कति हुन्छ त काइनेटिक इनर्जी प्लस पोटेन्शियल इनर्जी 1/2 me² प्लस 1/2 me² कमन ताना cos² थीटा प्लस sin² थीटा 1 खतम टोटल इनर्जी इज इक्वल टु 1/2 me². यो बराबर भयो इनिशियल इज फाइनल दैट एनर्जी इज कन्जर्व्ड इन द मोशन अफ द प्रोजेक्टाइल. सिमिलरली एनर्जी कुड बी फाइन्ड आउट एट अदर टाइममा पनि एनर्जी कन्जर्भेसन देखाउन सकिन्छ हैन. म सिम्पल म्याक्सिमम हाइटमा गरेको. ठीक छ, यहाँसम्म बुझ्यो? बुझिया छ होला हैन? नबुझेको चाहिँ ठाउँमा चाहिँ सोध्नु है. ल अहिलेसम्म पढेको चाहिँ हामीले के त अब्लिक प्रोजेक्सन कति टाइम भयो. अब्लिक प्रोजेक्सन भनेको ग्राउन्डबाट फायर गरेको. अब हामीले के पढ्ने त होरिजोन्टल प्रोजेक्सन. होरिजोन्टल भनेको कुनै पनि हाइटमा बस्ने, सर्टेन हाइटमा भरारामा बस्ने, त्यहाँबाट चाहिँ कुनै पनि एउटा चाहिँ बडी हुन्छ नि वा मास भनौँ. तिमीहरूको मोबाइललाई भनौँ, मोबाइल त फाल्न मन लाग्दैन होला जे भए पनि, तर त्यसलाई चाहिँ हामीले होरिजोन्टली प्रोजेक्ट गरिदिने यो भेलोसिटीले. ल यो कन्डिसनमा के बुझ्न पर्ने भन्नुपर्दा चाहिँ हाम्रो भर्टिकलतिर हामीले भेलोसिटी दिएको छैन त्यो बेलामा चाहिँ भनेपछि भीवाई इनिसियल भर्टिकल भेलोसिटी चाहिँ भीवाई इज इक्वल टु इनिसियल है. यो चाहिँ इनिसियल भर्टिकल भेलोसिटी चाहिँ 0 छ. हामीले होरिजोन्टलतिर मात्रै भेलोसिटी दिइरहेको छ. अब एट एनी टाइम टी कुनै पनि टाइममा चाहिँ हाम्रो एक्स भनेको के हुन्छ त यु इन्टु टी भेलोसिटी के अरे भेलोसिटी इन्टु टाइम टेकन हुन्छ. त्यही गरेको छ होइन. भर्टिकल डिस्टेन्स करस्पोन्डिङ टु द होरिजोन्टल डिस्टेन्स इज 1/2 भीवाई इन्टु टी इन्टु 0.5 इन्टु gt स्क्वायर. अब भीवाई भनेको इनिसियल भेलोसिटी कति पनि देखाएन भर्टिकलतिर, हाम्रो भर्टिकलतिर देखाएन है. अब कहिले कहिले तिमीहरूलाई यस्तो एङ्गलमा सर्टेन एङ्गल बनाएर फालेको पनि सोध्छ क्वेसन त. सोध्न त पाइयो नि त क्वेसन त. यस्तो एङ्गल बनाएको त्यो बेलामा चाहिँ हाम्रो त्यो बेलामा भर्टिकल भेलोसिटी कति हुन्छ त यो यु छ भने यो एङ्गल थीटा छ भने त्यो बेला यु साइन थीटा हुने भने भर्टिकलतिर कम्पोनेन्ट हो. त्यो बेला चाहिँ यु साइन थीटा पुट गर्ने यहाँ चाहिँ है. ल y इज इक्वल टु 1/2 gt स्क्वायर. जी इन्टु टाइम टेकन भनेको एक्स बाई यु यहाँ राख्ने. यो भनेको केएक्स स्क्वायरको फर्ममा होइन. यो के को भ्यालु चाहिँ अब 0.5 g बाई यु स्क्वायर हुन्छ क्या. यो भनेको के हो त प्याराबोलिक इन नेचर. y इक्वल टु एक्स स्क्वायर ग्राफ कस्तो हुन्छ अरे यस्तो हुन्छ के अरे होइन. यस्तो के हुन्छ अरे. अब एट पोइन्ट पी यो कुनै पनि पोइन्ट पीमा चाहिँ हाम्रो होरिजोन्टल भेलोसिटी चाहिँ के कन्स्ट्यान्ट छ यु छ. यु नै दिइरहेको हामीले सुरुमा होइन. होरिजोन्टलतिर कुनै पनि फोर्स लागेको छैन. भर्टिकल भेलोसिटी कति हुन्छ त यु प्लस जिटी. इनिसियल भर्टिकल भेलोसिटी 0 प्लस जिटी भनेपछि भीएक्स स्क्वायर प्लस भीवाई स्क्वायर इज इक्वल टु रुट अन्डर यु स्क्वायर प्लस जिटी स्क्वायर. एङ्गल मेड बाई चाहिँ tan अल्फा इज इक्वल टु भीवाई बाई भीएक्स जिटी बाई. टाइम अफ फ्लाइट कसरी निकाल्न सकिन्छ त. टाइम अफ फ्लाइट भनेको टोटल हाइट डिस्टेन्स कति टोटल हाइट याद छ. डिस्टेन्स ट्राभल भर्टिकल भनेको इनिसियल भर्टिकल भेलोसिटी इन्टु 1/2 gt स्क्वायर 1/2 gt स्क्वायर. टाइम टेकन भनेको कति आउँछ त 2h/g को रुट. अब टोटल हाम्रो रेन्ज कभर भनेको यु इन्टु टोटल टाइम. कुनै पनि पोइन्टमा चाहिँ यु इन्टु टी हुन्छ भने म्याक्सिमम पोइन्टमा मतलब यो
एज डिस्टेन्स कभर गरिन्छ त्यो भनेको रेन्जै कभर गर्छ त्यो बेलामा चाहिँ। त्यो बेला कति हुनुभयो त रेन्ज भनेको यु इन्टु टी, रेन्ज भनेको कति डिस्टेन्स कभर गरेको छ। डन डन कि नडन सकिएछ क्वेसन चाहिँ गरौँला है। डन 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 रुख कति छ यो त हेरौँ है। टाइप त मैले गरेको हो गर्नु चाहिँ आज सकिन्छ सकिँदैन धेरै नै रहेछ ल। यो अब यो थ्योरी चाहिँ धेरै पढाउनु पर्दैन कि न्युमेरिकल चाहिँ गराउनु पर्छ यसमा चाहिँ होइन। न्युमेरिकल भनेको धेरै इन्जुमा चाहिँ ल कतिवटा जति न्युमेरिकल राखेको छु कति तिमीहरूलाई एउटा च्याप्टरमा कति जति न्युमेरिकल गराउँदा पुग्छ। ल ल अब सबै त गराउनु सकिँदैन होइन। अलि सिग्निफिकेन्ट भन न एउटा सिग्निफिकेन्ट एराउन्ड 10 15 20 25 कति हो अलि सकिन्छ जति भन फेरि 100 त नभन नि फेरि झ्याप्पै लाएर मेदैन 50 त धेरै हुन्छ नि 50 भने त धेरै हुन्छ। पर च्याप्टर 30 एराउन्ड भनेपछि 20 देखि 30 को बिचमा राख्दा चाहिँ हुँदो रहेछ होइन। ल ठिक छ भयो। अब हाम्रो मेकानिक्सलाई त्यति उति होइन गरेकोले अरूलाई हानु हो त्यही हो गर्ने हो त्यही गर्ने हो करेक्ट क्वेसन गर्ने गाह्रो क्वेसन गर्ने बट त्यसले चाहिँ सिकोस् भन्ने कुरो चाहिँ होइन। अवश्य भनेको कुरो पनि ठिकै छ सँग चाहिँ। अब मेकानिक्स जम्मा 16 पिरियड छ होइन डिफ्रेन्ट डिफ्रेन्ट गर्ने हो कहाँ एउटा त गर्ने नै होइन। यो मोसन भनेको एउटै थ्योरी हो नि त हुन चाहिँ यो मोसन इन 1D मोसन इन 2D र सर्कुलर मोसन भनेको टोटल एउटै च्याप्टर हो द्याट इज मोसन अन्डर मोसनमा आउँछ। आज आज थ्योरी कम्प्लिट हुन्छ भोलि पनि क्वेसन गरिन्छ भन्ने कुरो हो मेरो चाहिँ। अब किनकि दुईवटा च्याप्टर पढिहाल्यो अब थ्योरी एउटाको पढिहालौँ भनेर हो नयाँ गर्ने भने गरौँ के छ र है त। आजलाई यो सर्कुलर पढौँ अनि अर्कोबाट चाहिँ त्यसरी नै गरौँ ल। ल सर्कुलर मोसन भनेको के त मोसन अफ पार्टिकल अन सर्कुलर पाथ नाम नै काफी छ। सर्कुलर पाथ भनेको अलि अलि म्याथमेटिकल डेफिनेसन लिँदाखेरि चाहिँ यो त्यहाँ यो अर्कै कम्पोनेन्ट देखाएको है फेरि यसको बारेमा अहिले भनिहाल्छु म फेरि। अब मानव यो कुनै पनि मोसन छ मोसन यस्तो सर्कुलर मोसन छ भने यो भेलोसिटी भिएच माथितिर गइरहेको हुन्छ एक्सिलेसन यतातिर लगाइरहेको हुन्छ सेन्टरतिर लगाइरहेको हुन्छ सेन्टिमिटर एक्सिलेसन भन्छ त्यसलाई चाहिँ। अब त्यो बेला के हुन्छ त भेलोसिटी यो बेला चाहिँ हाम्रो एङ्गल कति हुन्छ त 90 डिग्री हुने भयो। यिनीहरू त भेलोसिटी एन्ड एक्सेलरेसन आर इन द फेज डिफरेन्स भनौँ कि एङ्गल 90 डिग्री भनौँ इट इज द सर्कुलर मोसन। दुईवटा टाइपको सर्कुलर मोसन हुन्छ एउटा युनिफर्म हुन्छ अर्को नन युनिफर्म हुन्छ। युनिफर्म भनेको आनन्दले घुमिरहेको नन युनिफर्म भनेको चाहिँ अब त्यसमा इन्क्रिजिङ स्पिड होला काइनेटिक इनर्जी कन्स्ट्यान्ट नहोला टेन्जेन्सियल एक्सेलरेसन नहोला टेन्जेन्सियल एक्सेलरेसन नहोला युनिफर्म भनेको चाहिँ। अब नन युनिफर्म भनेको त्यसमा भेलोसिटी इन्क्रिजिङ होला जसले गर्दा टेन्जेन्सियल एक्सेलरेसन प्रकट होला कतैबाट लिनियर मोमेन्टम कन्स्ट्यान्ट नहोला। अब अरू धेरै अरू चिज छैन अब पुरै पढ्नु त पढिहालिन्छ। र युनिफर्म सर्कुलर मोसन भनेको त्यस्तो सर्कुलर मोसन जहाँ स्पिड एङ्गुलर भेलोसिटी काइनेटिक इनर्जी चाहिँ कन्स्ट्यान्ट हुन्छ होइन। जस्ट सिम्पल डेफिनेसन मात्रै टेन्जेन्सियल एक्सेलरेसन ओगडन इज 0 होइन। अब एङ्गुलर मोमेन्टम इज कन्स्ट्यान्ट भेलोसिटी लिनियर मोमेन्टम फोर्स अब ओगडन किन 0 हुन्छ भन्नुपर्दा चाहिँ दर्शन है त यो मानव एक्सेलरेसन यतातिर छ एक्सेलरेसन यतातिर छ भने फोर्स पनि यतातिर छ फोर्स एक्सेलरेसन डिरेक्सन एउटै हुन्छ नि त भेलोसिटी यतातिर छ। अब हाम्रो ओगडन भनेको के हो त एफ डट डी हो डट प्रोडक्ट यो भनेको के हो त एफडी कस थीटा कस 90 द्याट्स वाइ 0 है। कन्जर्भेटिभ फोर्स लाग्छ कुरो बुझिन। फोर्स कन्जर्भेटिभ र नन कन्जर्भेटिभको फोर्सको बारेमा डिटेलमा हामी ओरिजिनल ज्ञान पाउनु पढिन्छ। यो पछि जुन च्याप्टर पढिन्छ यो पछि त होइन यो पछि त फोर्स पढ्न बाँकी छ फोर्स पछि ल। अब भेलोसिटी एन्ड एक्सेलरेसन आर अलवेज परपेन्डिकुलर कन्जर्भेटिभ फोर्सको ओगडन 0 हुन्छ भन्न खोजेको हो आज त्यो पनि हुनसक्छ त्यसरी पनि भन्न सकिन्छ जसरी गर्नु पाइन्छ कि मेथड भनेको धेरै छन् फिजिक्समा गर्ने कतिवटा मेथड सिक्यो भने होइन। अनि त्यसमा भेलोसिटी एन्ड एक्सेलरेसन आर अलवेज परपेन्डिकुलर भेलोसिटी र एक्सेलरेसन जहिले पनि परपेन्डिकुलर हुन्छ होइन। नन युनिफर्म सर्कुलर मोसन भनेको त्यस्तो जहाँ यो सबै हुँदैन यो कुनै पनि हुँदैन स्पिड एङ्गुलर भेलोसिटी यो काइनेटिक एनर्जी सबै चेन्ज भइरहेको हुन्छ टेन्डेन्सियल एक्सेलरेसन हुन्छ। टेन्डेन्सियल एक्सेलरेसन भनेको के हो त तिमीले मानौ एउटा के भनौँ भने एउटा धागो सरकारी एक्जाम्पल जस्तो भएको छ सबैले एक्जाम्पल दिने है।
सरले नि यही, मैले पनि यही, सबैले यही, बुझ्ने नि यही। धागोमा एउटा के बाँध, पेन बाँध, ढुङ्गा त भेटिँदैन होला अहिले वरिपरि, पेन बाँध होइन, धागो त भेटिन्छ, ढुङ्गा पनि पेन पनि भेटिन्छ होइन। टाउकोमा घुमाउ, फेरि वरिपरि यसो सिसा गिलासहरू हेर्दै गर है, फेरि खुट्टा लगाएर त्यसलाई चाहिँ घुमाउँदै जाऊ। एउटा कुन फिल्म थियो नि एउटा, के अरे हाम्रो इन्डियाको चाहिँ मोसन टु द मुनवाला के, होइन मार्सको मोसनवाला के अरे नाम, त्यसमा यही प्रिन्सिपल लगाएर गरेको छ क्या। याद भएछ तिमी, सबै हिरो हिरोइनहरू छ कि त्यसमा चाहिँ, अक्षय कुमार चाहिँ मेन लिडिङ एक्टर छ। अब त्यसमा चाहिँ त्यो स्पेसमा जाने छ, मार्स, जर्नी टु मार्सवाला के, कसैलाई नाम याद छ? मिसन मङ्गल, राइट, मिसन मङ्गल हो, मिसन मङ्गल हो। यसमा चाहिँ त्यही प्रिन्सिपल लागेको छ। त्यसलाई बिस्तारै बिस्तारै घुमाउने होइन, त्यसलाई त्यो यसरी घुमाउने कि सो द्याट इट्स भेलोसिटी इन्क्रिजेस। भने चाहिँ भेलोसिटी इन्क्रिज हुन्छ भने हाम्रो त्यसले अब जुन ट्राजेक्टरी फलो गर्छ नि यसले छोड्दाखेरि, हो त्यो त्यसको पनि ट्राजेक्टरीको लेन्थ पनि धेरै हुन्छ नि त। हो त्यही मेथोडोलोजी चाहिँ हामीले यो नन युनिफर्म सर्कुलर मोसनको द्वारा चाहिँ हामीले चाहिँ गरिएको हुन्छ। हाम्रो यो पाथहरू हुन्छ नि, मतलब सेटेलाइटको पाथहरू हुन्छ नि, यो सबै हाम्रो इलिप्टिकल पाथमा घुमेको हुन्छ होइन। बट हाम्रो स्पेसल केस कन्सिडर गरेर यसले चाहिँ सर्कुलर मोसन मानिन्छ। हुन्छ जहिले पनि आज हेर्नु पऱ्यो, हेर मजाले रमाइलो छ लिन्छ होइन। मिसन मङ्गल भन्ने चाहिँ चन्द्रयानवाला हो। त्यो पुरा पिएसएलभीले पुरा उता चन्द्रयानसम्मको यात्रासम्म गराइदिन्छ कि, फिल्ममा देखाएको हो कि साँच्ची हो, साँच्ची नै होला, अब सच नै होला होइन। जम्मा कति 4 रुपियाँ पर किलोमिटर परेछ अरे कि त्यो जाँदाखेरि चाहिँ, यहाँ जुन दिन मङ्गलसँग जाँदाखेरि चाहिँ नन युनिफर्म सर्कुलर मोसन भनेको त्यस्तो, जहाँ चाहिँ स्पिड, एङ्गुलर भेलोसिटी, काइनेटिक एनर्जी त्यो सबै केही पनि कन्स्टेन्ट हुँदैन। मान्छे त्यसलाई लुइँदै घुमाउने माथि राखेर घुमाइराख्ने कि त्यसको भेलोसिटी इन्क्रिज गराख्ने, पर सेकेन्ड त्यसको भेलोसिटी इन्क्रिज गर्ने, त्यसको भेलोसिटी कन्स्टेन्ट छैन कि। त्यही भनेको त्यो बेला कन्डिसनमा हाम्रो यो टेन्डेन्सियलतिर चाहिँ, किनकि हाम्रो भेलोसिटी भनेको मानव यहाँ भेलोसिटी इनिसियल भेलोसिटीतिर थियो, फाइनल भेलोसिटी भनेको मानव यसको यही डिरेक्सनमा चाहिँ हल्का फाइनल भेलोसिटी चेन्ज भयो भने त्यो बेला एक्सिलेसन कतितिर प्रोड्युस हुन्छ, टेन्डेन्सियलतिर एक्सिलेसन प्रोड्युस हुन्छ नि त। द्याट्स वाइ हाम्रो टेन्डेन्सियल एक्सिलेसन कम्पोनेन्ट चाहिँ यति राखेको। भनेपछि हाम्रो नेट एक्सिलेसन कतातिर हुने भयो त, यो माथि टेन्डेन्सियल हो, त्यो एक्सिलेसन यतातिर हुने भयो। भनेपछि नेट भनेको कति हुँदो रहेछ, कुनै पनि एउटा एङ्गल, सर्टेन एङ्गलबाट चाहिँ यसको पोइन्टबाट पास हुने एक्सिलेसन भ्यालु कति हुन्छ त, एटी स्क्वायर प्लस एसी स्क्वायर। अब सुन है त, हाम्रो सेन्ट्रिपिटल एक्सिलेसन भनेको के हुन्छ त, भी स्क्वायर बाई आर भनेर पढेको, यसको डेरिभेसन मैले गरिदिनु ल। 11 कक्षाको फिजिक्स चाहिँ अब सरस्वती पूजा बाहेक अरू दिन पनि निकाल्ने गर्नु भन्छु मैले चाहिँ। 11 कक्षा फिजिक्स पढ्यो भने सबै आफै आउँछ, त्यो 11 कक्षा फिजिक्समा लेखाएको छ। यो तिमीहरूले देखाएको छ मजा देखाएको छु। टेन्जेन्सियल सेन्ट्रिपिटल एक्सिलेसन भनेको भी स्क्वायर बाई आर हुन्छ। टेन्जेन्सियल एक्सिलेसन भनेको के हुन्छ त, यो ड्यु टु द इन्क्रिज इन भेलोसिटी भनेको छ। भनेपछि फाइनल भेलोसिटी डी बाई डिटी वा फाइनल भेलोसिटी माइनस इनिसियल भेलोसिटी बाई टाइम टेकन भनेको यो भनेको टेन्जेन्सियल एक्सिलेसन हुन्छ होइन। यहाँ दुइटाको नेट कम्पोनेन्ट कति लागिहाल्छ त, सर्टेन एङ्गलमा, द्याट इज नेट एक्सिलेसन इज इक्वल टु रुट अन्डर एटी स्क्वायर प्लस एसी स्क्वायर। यिनीहरू दुइटाको के भन्छ नि, भेक्टर याद लगाएर आउन, एटी भेक्टर प्लस एसी भेक्टरवाला, त्यसरी पनि गर्न सकिन्छ। ठिक छ, यहाँसम्म बुझिहाल्यो होइन, नबुझे सोध्नु। एङ्गुलर डिस्प्लेसमेन्ट भनेको के हो त, जे काम हामीले, जस्तो काम चाहिँ हामीले लिनियर डिस्प्लेसमेन्ट गर्छ नि, हो त्यस्तै हाम्रो सर्कुलर मोसनमा एङ्गुलर डिस्प्लेसमेन्टले गर्छ। अब हाम्रो स्ट्रेट लाइनमा चाहिँ लाइट भनेको सर्कल स्ट्रेट लाइनमै हिँड्छ भने के छ, कुनै भनेको छ मानव यो सर्कलको पनि एउटा स्मल पाथ, स्मल पोइन्ट चाहिँ, स्मल लेन्थ चाहिँ हाम्रो स्ट्रेट हुन्छ नि। सिमिलरली हामीले पनि अब त्यो के अरे लाइटले पनि स्ट्रेट लाइनमा हिँड्छ भन्ने एउटा एजम्सन छ होइन, कता कताबाट। अब यो हिडन थ्योरीहरू नभइकन 11 कक्षाको अप्टिक्स रेक्टिलिनियर प्रोपागेसन अफ लाइटतिर गयो भने चाहिँ, भनेपछि हामीले चाहिँ यो अब त्यो स्ट्रेट लाइन सर्टेन डिस्टेन्सलाई मात्रै हुनसक्छ नि त। मानव ठुलो लार्ज डिस्टेन्सको लागि त त्यो एउटा सर्कलको रूपमा पनि लिन सक्छ नि त। सर्टेन एउटा स्मल डिस्टेन्सको लागि चाहिँ हामीले त्यो अर्को म बुझाउँदा अर्को च्याप्टरतिर गएको छु, त्यो पनि जान राख भनेको। सर्टेन डिस्टेन्सलाई चाहिँ हामीले कुनै पनि सर्टेन स्मल लेन्थलाई चाहिँ हामीले स्ट्रेट कन्सिडर गर्न सकिन्छ। एङ्गुलर डिस्प्लेसमेन्ट भनेको कस्तो छ, एङ्गुलर डिस्प्लेसमेन्ट भनेको त्यस्तो जुन चाहिँ मानव सुरुमा यो पार्टिकल यहाँ थियो भने अब यहाँ पुग्यो, भनेपछि यो जुन डिस्प्लेसमेन्ट आउँछ नि यति एङ्गलमा, यसलाई के भनिन्छ, एङ्गुलर डिस्प्लेसमेन्ट भनिन्छ। थीटा भनेको आर्क बाई रेडियस हुन्छ क्या, त्यो एङ्गल भनेको थीटा इज इक्वल टु आर्क बाई रेडियस हुन्छ क्या। ल एङ्गुलर भेलोसिटी भनेको द रेट अफ चेन्ज अफ एङ्गुलर डिस्प्लेसमेन्ट। यो भनेको डिस्टेन्स ट्राभल हुन्थ्यो हाम्रो लिनियर मोसनमा, यो भनेको भेलोसिटी हुन्थ्यो। अहिले चाहिँ एङ्गुलर भेलोसिटी भयो, द रेट अफ चेन्ज अफ एङ्गुलर डिस्प्लेसमेन्ट। सबै कुरो एउटै हुन्छ होइन, भेलोसिटी इक्वल टु ओमेगा आर रिलेटेड हुन्छ हाम्रो फर्मुला चाहिँ। अब एङ्गुलर एक्सिलरेसन भनेको रेट अफ चेन्ज अफ एङ्गुलर भेलोसिटी, अल्फाले डिनोट गरिन्छ, डी ओमेगा बाई डिटी। अल्सो एक्सिलरेसन इक्वल टु आर टाइम्स अल्फा हुन्छ होइन।
आरले मतलब डिफर गर्छ भन्नु खोजेको। ए भनेको लिनियर एक्सिस, बी भनेको एङ्गुलर भेलोसिटी। सेन्ट्रिपिटल फोर्स भनेको के त? अनुलर गर्ने सर्कुलर मोसन कुनै पनि हैन, त्यही मैले भर्खर भने हैन, एक्सेलरेसन भने तल सेन्टरतिर लागिरहेको हैन कुनै पनि पार्टिकललाई मानम, त्यो कन्डिसनमा भन मैले हैन। त्यो पार्टिकल यो भनेको यो सर्कुलर मोसन यस्तो छ मानम यो कुनै पनि अब्जेक्ट यहाँ पुट गरेको छ, त्यो बेला यो यसरी घुम्दाखेरि चाहिँ हाम्रो सेन्ट्रिपिटल फोर्स बाहिरपट्टि पनि लाग्न सक्छ नि त, सक्दैन र? सेन्ट्रिपिटल र सेन्ट्रिफ्युगल फोर्स भन्ने दुईटा फोर्स हुन्छ। सेन्ट्रिपिटल भनेको भित्र लाग्ने, सेन्ट्रिफ्युगल भनेको बाहिरपट्टि लाग्ने, आउटवर्ड फोर्स एक्सपिरियन्स, भर्चुअल आउटवर्ड फोर्स एक्सपिरियन्स बाइ द बडी भनिन्छ हैन। त्यसको सेन्ट्रिफ्युगलको बारेमा लेखेको छैन मैले, लेख्न चाहिँ सेन्ट्रिपिटल भनेको चाहिँ फोर्स एक्टिङ अन अ पार्टिकल अन्डर गोइङ सर्कुलर मोसन भनेको फोर्स भनेको एमए, एक्सेलरेसन भनेको बी स्क्वायर बाइ आर, एमबी स्क्वायर बाइ आर। अब भेलोसिटीको ओमेगा राख्दाखेरि एमआर ओमेगा स्क्वायर पनि आउँछ। यसमा केही कन्फ्युजन छिटो भएको त भएको छैन, केही पनि त्यस्तो एआरका त्यहाँ पढेको भन्दा त्यति साह्रो मैले त्यो डेरिभेसन गराएको छैन हैन। गर्नुपर्ने ठाउँमा चाहिँ गरिहाल्छु, यो त गर्नै पर्यो। यो मोसन अन द भर्टिकल सर्कल र मोसन अन द होरिजोन्टल सर्कल ठिकै छ नि, अहिलेसम्म केही नबुझेको छैन नि? मोसन अन द भर्टिकल सर्कल भनेको, होरिजोन्टल भनेको चाहिँ अब मानव तिमीहरू माथि लिएर चाहिँ त्यो जुन उ छ नि के हो, कसरी भन्ने भन्नुपर्दा कसरी भन्ने, होरिजोन्टल सर्कलमा भनेको त्यस्तो भर्टिकल सर्कल र होरिजोन्टल सर्कल दुईटा हुँदैन। भर्टिकल सर्कल भनेको द्याट इज परपेन्डिकुलर भनेको ग्राउन्डसँग जुन यो चाहिँ परपेन्डिकुलर छ नि, यसलाई के भन्छ त भर्टिकल सर्कल भनिन्छ। होरिजोन्टल भनेको जुन चाहिँ योसँग प्यारलल छ भनेको यो ग्राउन्ड छ भने ग्राउन्डसँग यो प्यारलल हुन्छ हैन। भर्टिकल भनेको यो परपेन्डिकुलर हुन्छ, यसरी बुझ्न सकिन्छ हैन। ल यसमा चाहिँ हामीले मोसनको बारेमा केही स्टडी गरौँ हैन, हल्का हल्का। ल त मोसन अन द भर्टिकल सर्कल बारेमा केही स्टडी गरौँ है त। अब मानव यो कुनै पनि एउटा सर्कल छ, यही इक्जाम्पल, यही एउटा फिगर बनाएको पेन्टमा बनाएको फिगर छैन। पेन्ट भने खतरा चिज रहेछ भनेको मैले हिजो थाहा भएको, हिजो अस्ति थाहा भएको, यो बनाउँदाखेरि चाहिँ काम गर्दो रहेछ जसरी भन्दा। अब युट्युब के अरे गुगलबाट ताने नि हुन्थ्यो, गुगलबाट तान्न अलिक मजा लागेन कि मलाई, किन हो त्यही भएर। ल इट इज अ नन युनिफर्म सर्कुलर मोसन बिकज ल होइन, त्यो चाहिँ सुरुमा लेखेको रहेछ होइन, नन युनिफर्म सर्कुलर मोसन र युनिफर्म सर्कुलर मोसन भनेर भर्खर पढ्यो होइन। त्यो चाहिँ नन युनिफर्म सर्कुलर मोसन हो अरे। किन त नन युनिफर्म भनेको, मान यसमा काइनेटिक एनर्जी चेन्ज भइरहेको छ, यो पोइन्टमा पोटेन्सियल एनर्जी मान यो यही पोइन्टमा लिनु, सी भन्ने पोइन्टमा पोटेन्सियल एनर्जी कति छ? अब यसलाई ग्राउन्ड मान्यो भने एकछिनलाई माने यसलाई ग्राउन्ड मान्यो भने mg 2r भयो होइन, mg इन्टु h हुन्छ नि त, हाइट भनेको 2r छ यसमा त होइन। त्यो बेला पोटेन्सियल एनर्जी यति छ भनेपछि काइनेटिक एनर्जी समथिङ केही होला होइन। अब यो कन्डिसनमा चाहिँ के हुन्छ त, हाम्रो पोटेन्सियल एनर्जी चेन्ज छ, यसमा पोटेन्सियल एनर्जी हल्का घटेको छ भने काइनेटिक एनर्जी बढ्न पर्यो, किनकि टोटल एनर्जी कन्स्ट्यान्ट हो नि त। द्याट्स वाइ हाम्रो चाहिँ के भइरहेछ भन्नुपर्दा चाहिँ पी चेन्ज भइरहेछ, द्याट्स वाइ हाम्रो काइनेटिक एनर्जी पनि चेन्ज हुन्छ, द्याट्स वाइ इट इज नट अ सर्कल, द्याट इज नट अ युनिफर्म सर्कुलर मोसन। एट पोइन्ट टी कुनै पनि पोइन्टमा राखेँ होइन मैले, यो सर्कललाई घुमाउँदै गयो तिमीहरूले यसरी लुई यसरी यसरी घुमायो, यसरी घुमायो होइन, यो डिरेक्सनमा घुमिरहेको छ भने यो कन्डिसनमा के हुन्छ भन्दा यो कुनै पनि यो मास पी भन्ने मास छ, यो मासलाई घुमिरहेको छ तिमीहरूले यो रेडियसको एबाउटमा, यो एउटा कुनै पनि स्ट्रिङले कर्डले भने टेन्सन भने के हुन्छ त, जहिले भित्र लागिरहेको हुन्छ राइट। टेन्सन भनेको भित्रबाट लागिरहेको हुन्छ। अब भित्रबाट लाग्ने भनेको के हुन्छ, नेट फोर्स भनेको भित्रबाट लागिरहेको हुन्छ। हाम्रो नेट फोर्स भनेको के त, हाम्रो सर्कुलर मोसनमा जुन सेन्ट्रिपिटल फोर्स आउँछ नि, द्याट इज द नेट फोर्स। नेट फोर्स भनेको यो टेन्सन माइनस बाहिरपट्टि कुन लागिरहेको छ, यो मासले गर्दाखेरि यतापट्टि पनि बाहिरपट्टि कुनै पनि कम्पोनेन्ट लागिरहेको छ नि त, द्याट इज mg cos थीटा। टेन्सन माइनस mg cos थीटा इज इक्वल टु mb स्क्वायर बाइ आर हुन्छ। यसको बारेमा कसैले नबुझेछ नि भन्नु ल, मैले यो पुरै फिगर बनाएर गरिने गर्न चाहिँ सबै बेस हो भनेर है, न्युमेरिकल चाहिँ गर्नु चाहिँ राम्रो छ त्यही भएर टेन्सन माइनस mg cos थीटा इज इक्वल टु mb स्क्वायर बाइ आर, किनकि टेन्सन भनेको भित्रपट्टि लागिरहेको छ, अब बाहिरपट्टि कुन तान्न खोजिरहेको छ mg cos थीटा भने त्यो अपोजिट डिरेक्सनमा टेन्सन माइनस mg cos थीटा भनेको नेट फोर्स द्याट इज इक्वल टु हाम्रो सेन्ट्रिपिटल फोर्स। म्याक्सिमम टेन्सन कहिले हुन्छ, जब थीटा 0 हुन्छ। यहाँ थीटाको भ्यालु 0 राख्दा त कति आउँछ, टेन्सन प्लस mg आउँछ। थीटा 0 कहिले हुन्छ भने यो थीटा 0 भनेको, यो थीटा 0 भनेको मानव ए पोइन्टमा चाहिँ हाम्रो के हुन्छ त, सबभन्दा तलपट्टि बेसमा चाहिँ हाम्रो टेन्सन भनेको म्याक्सिमम हुँदो रहेछ। अब
त्यो भ्यालु चाहिँ याद गर्नु ल। टेन्सन मिनिमम भनेको एमबी स्क्वायर बाई आर माइनस एमजी, सिधा भनेको 180 डिग्री पुट गर त्यहाँ। टेन्सन प्लस एमबी इक्वल टु एमबी स्क्वायर बाई आर। टेन्सन केही पनि फरक पर्दैन, एउटै हुन्छ। जस्तो पनि गऱ्यो जुन डिरेक्सनमा गरे पनि एउटै आउँछ। टेन्सन त्यो कम्पोनेन्टहरू रिजल्भ गर्दाखेरि चाहिँ मजाले त्यही आउँछ क्या एन्सर। टेन्सन मिनिमम भनेको छिटा इक्वल 180 डिग्री गर्दाखेरि टेन्सन मिनिमम भनेको टेन्सन आठ चाहिँ छिटा 180 घुमाउँदै यसलाई यसरी यस्तै घुमाएर कता पुग्यो छिटा 180 पुग्दाखेरि सीमा पुग्ने हो त भने एम स्क्वायर। नाइस, वेल सेड क्वेसन। ल भनिहाल्छु नि, किन टेन्सन लिन्छ, म भनिहाल्छु। टाइम पिरियड अफ रिभोल्युसन कसरी निकाल्ने होइन, यो क्वेसन मैले होइन म भन्छु भन्दा चाहिँ कसरी निकाल्ने भनेर होइन, एउटा गाह्रो तरिकाले भन्छु, अर्को सजिलो तरिकाले भन्छु। अब त्यो कसरी फलो गर्न मन छ गर तिमीले, म भन्छु। टाइम नआत्तियो, पढाउँदैछु, सुरुमा भएर मसँग त भर्टिकल सर्कल आइरहेको छ। टेन्सन मिनिमम इज इक्वल टु ल टाइम पिरियड अफ भर्टिकल सर्कल चाहिँ 2 पाइ रुट अन्डर आर बाई जी हुन्छ है। कसरी निकाल्ने भनौँ ल। टेन्सन मिनिमम इज इक्वल टु टेन्सन टी इज इक्वल टु एम स्क्वायर बाई आर माइनस एमजी हुन्छ होइन, छिटा इक्वल 180 डिग्री। टेन्सन अहिले सम्झाउ ल मनिष, फेरि अहिले बिर्सिन सक्छ क्या, आज नभए भोलि त भनिहालिन्छ, किनकि आज नभइदिनु सक्छ नि त च्याप्टर। टिभी इज इक्वल टु टिसी इज इक्वल टु एम स्क्वायर बाई आर। छिटा इज इक्वल टु 90 डिग्री हुँदाखेरि छिटा भनेको 90 डिग्री हुँदाखेरि चाहिँ कस छिटा 90 डिग्री, टेन्सन भनेको एम स्क्वायर बाई आर हुन्छ। त्यही त हो नि। फर जस्ट कम्प्लिटिङ अ भर्टिकल सर्कल, एउटा कुनै पनि भर्टिकल सर्कल जस्ट कम्प्लिट गर्नको लागि चाहिँ हामीले यो सी भन्ने पोइन्ट जस्ट कम्प्लिट भनेको मतलब यसको भर्टिकल भेलोसिटी कति पनि छैन कि, म चाहिँ होरिजन्टल्ली मतलब जस्ट जस्ट यहाँ छुन्छ मात्रै भनेको। त्यही भएर चाहिँ हाम्रो एमभी स्क्वायर बाई आर भनेको फोर्स इज इक्वल टु, त्यसलाई त्यो फोर्स चाहिँ हाम्रो तलपट्टि तलपट्टि सेन्टरतिर लगाइरहेको हुन्छ नि, त्यो फोर्सले चाहिँ हामीले चाहिँ एमजीले ब्यालेन्स गर्यो भने चाहिँ त्यो बेला चाहिँ जस्ट कम्प्लिट हुन्छ हाम्रो भर्टिकल सर्कल। त्यो भनेको भेलोसिटी इज इक्वल टु आर। छिटावाला एकपटक यो वाला एट पोइन्ट पी वाला अनि ल होइन। टेन्सन भनेको भित्रपट्टि लगाइरहेको छ, बाहिरपट्टि कुन फोर्स लगाइरहेको छ एमजी कस थिटा, म चाहिँ नेट फोर्स भित्रपट्टि कति लाग्यो त टेन्सन माइनस एमजी कस थिटा। अनि त्यो भनेको कतिसँग इक्वल हुनु पर्यो त, त्यो भनेको सेन्ट्रिपिटल फोर्ससँग भित्रपट्टि लगाइरहेको सेन्ट्रिपिटल फोर्ससँग इक्वल हुनु पर्यो। टिभी इज इक्वल टु टिसी वाला ल है त। यो टी यो एङ्गल चाहिँ टिभी भने टिभीमा कति हुन्छ, यो एङ्गल बीमा कति हुन्छ 90 डिग्री हुन्छ कि थिटा भनेको होइन 90 डिग्री हुन्छ नि। टिसीमा कति हुन्छ, सरी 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 टिसी होइन है, यो त टिसी होइन टिडी हो, डी हो, डी हो, सरी सरी यो डी हो ल, टाइपिङ मिस्टेक, अब सी लेखेको त्यही भएर झुकेको होला, टिडी। अनि कुन भन्दै थियो छिटा जिरो कहाँ रे दाजु एकपल्ट, छिटा जिरो भनेको एमा, यो छिटालाई घटाउँदै घटाउँदै जिरोमा लिएर आउन, एमा आइपुग्यो ठिक छ। अब होइन हाम्रो जस्ट कम्प्लिटिङ अ भर्टिकल सर्कल, भर्टिकल सर्कललाई जस्ट कम्प्लिट गर्नको लागि चाहिँ हामीले सीमा भेलोसिटी कति हुनुपर्छ रहेछ त, रुट अन्डर आरजी हुनुपर्छ, भी स्क्वायर इक्वल टु आरजी आउँछ नि यतापट्टि गर्दाखेरि होइन। अब यही अब यसको बारेमा चाहिँ म अहिले एकैछिनमा एउटा सर्ट मतलब हरेक एङ्गलमा निकाल ए लेखेको भी ए नै हो होइन हुन चाहिँ। अब भिसी पनि लेखाएको छ रुट अन्डर गेटर अर इक्वल टु जिआर हुनुपर्छ, गेटर भनेको त्योभन्दा बढी भयो भने कम्प्लिट हुन्छ भनेको। अब 5GR कसरी हुन्छ भने त म एउटै फर्मुलाबाट प्रुभ गर्छु होइन यो सबै चाहिँ। अब आखिर एकजना भाइले सोध्दै थिएँ टाइम पिरियड कसरी निकाल्ने त, टाइम पिरियड निकाल्ने चाहिँ अब यो यही पछि भन्छु म भन्छु, दुईवटा तरिका भन्छु भन्दै थिएँ, दुईवटा तरिका कन्सिडर गरौँ अहिले चाहिँ हामीले चाहिँ भेलोसिटी एन्ड टेन्सन एट एनी एङ्गल थिटा। यो कुनै पनि एङ्गल थिटामा चाहिँ टेन्सन र भेलोसिटीको भ्यालु निकाल्नु पऱ्यो हामी। टेन्सन इक्वल टु एमजी कस थिटा प्लस एमबी स्क्वायर आर त हुन्छ, बट भेलोसिटीको टर्ममा एक्सप्रेस, अब भेलोसिटीले पनि समथिङ केहीको टर्ममा हामीले एक्सप्रेस गर्नु पऱ्यो कि, त्यो भन्न खोजेको। कुनै पनि एङ्गल थिटामा चाहिँ हामीले भेलोसिटी एक्सप्रेस गर्नु पऱ्यो भने कसरी गर्न सकिन्छ त ल है त, म यो इरेज गरेँ सबै एकचोटि। कसो गर्न सकिन्छ भन्नुपर्दा हामीले टोटल इनर्जी कन्जर्भ हुन्छ, माना यो कुनै पनि पी नै छ होइन, यो चाहिँ सेन्टरबाट हाइट एचसी छ भने अब यसको हाम्रो टोटल इनर्जी भनेको हाइट मानव टोटल इनर्जी कन्स्ट्यान्ट हुन्छ भनेपछि टोटल इनर्जी एट टी इज इक्वल टु टोटल इनर्जी एट टी गर्न पाइन्छ, पाउनै पऱ्यो होइन। अब यो कन्डिसन लगाएर चाहिँ हामीले भेलोसिटी निकाल्न सकिन्छ कि एट एनी एङ्गल थिटा, कुनै पनि एङ्गलमा चाहिँ थिटामा चाहिँ हामीले भेलोसिटी निकाल्न सकिन्छ। टाइम त सक्नु के छ, टाइम सकिन लागेछ होइन, त्यो टाइम पिरियडबाट त भन्न नभ्याइने हो नि त फेरि।
ल कुनै पनि एङ्गल थीटामा हैन भनेपछि सीमा हाम्रो ऊ कति हुन्छ त मानव यसले ग्राउन्ड माने पनि पाइन्छ हैन वा तलपट्टि सर्टेन हाइटमा ग्राउन्ड माने पनि पाइन्छ केही फरक पर्दैन मानव यो एच छ भने यति यति लेन्थ एच छैन यति एच छ भने हाम्रो टोटल इनर्जी एट सी कति हुन्छ पोटेन्सियल एनर्जी भनेको mg एच प्लस यति हाइट 2r भनेपछि टोटल पोटेन्सियल एनर्जी आयो प्लस 1/2 mv स्क्वायर भेलोसिटी भनेको कति हुन्छ त सेम एङ्गलमा केही सेम कुन एङ्गलमा केही सेम भने मैले फेरि कुन एङ्गलमा केही सेम एकछिनै भन्नु देऊ ल म यति यति चाहिँ सक्नै पर्छ आज कहाँ हो फेरि सेम एङ्गल होइन मैले त्यस्तो भनेकै छैन नि मैले त टोटल इनर्जी कन्जर्भेसन भनेको त नि मैले त केही सेम भनेकै छैन त केही सेम भनेकै छैन नि मैले टोटल इनर्जी पो सेम भने त टोटल इनर्जी भनेको के त हाम्रो पोटेन्सियल इनर्जी प्लस काइनेटिक इनर्जी mg एच प्लस यति हाइट भनेको mg एच प्लस 2r भनेको यसको सीमा भएको कुनै पनि मासको चाहिँ पोटेन्सियल इनर्जी आयो त्यही मास होइन अब यसमा काइनेटिक इनर्जी कति हुन्छ त 1/2 mv स्क्वायर भीको भ्यालु 1/2 रुट अन्डर जीआर यो कन्डिसनमा अब एचसीमा कुनै पनि यो पी पोइन्टमा भएको चाहिँ काइनेटिक एनर्जी प्लस पोटेन्सियल एनर्जी निकाल्नु पर्छ टोटल एनर्जी त सब पोइन्टमा सेभ हुनै पर्यो नि कन्जर्भेसन अफ एनर्जी अनुसार त त्यो क्वेसन चाहिँ सोध है हुन्छ भनेर क्वेसनमा चाहिँ हुन्छ भनेपछि त क्वेसन मार्क लगाऊ ल फेरि हुन्छ भनेर भनेको हो कि सोधेको हो थाहा नै हुँदैन क्या ल है त अब चाहिँ पीमा हाम्रो इनर्जी भनेको कति हुन्छ त 1/2 mvp स्क्वायर भनेको यसमा कति भेलोसिटी छ त्यो निकाल्नु पर्ने प्लस यसको पोटेन्सियल एनर्जी कति छ पोटेन्सियल एनर्जी कति छ भनेको mg एच प्लस हो यो डिस्टेन्स भनेको के हो त यो टोटल रेडियस हो भने यो r माइनस एचसी हो त्यही कुरो यहाँ गरिएको छ एच प्लस r माइनस एचसी गरेको छ होइन अब एचसी भनेको के हुन्छ त अब यो टोटल r हुन्छ भने यसको कम्पोनेन्ट लिँदाखेरि चाहिँ एच कस थीटा हुन्छ आउँछ होला है त्यपट्टि होइन यो कन्टेन्ट पाइथागोरस र थ्योरम अनुसार चाहिँ एचसी इक्वल टु एच r कस थीटा आउँछ त्यही भ्यालु पुट गरेर झ्याप क्यालकुलेसन गर्दाखेरि चाहिँ हाम्रो भीपीको भ्यालु चाहिँ रुट अन्डर जीआर 3+2 कस थीटा आउँछ होइन अब यो चाहिँ अब मानव थीटा इज इक्वल टु मैले यहाँ भनेको जस्तो थीटा 0 राख्दा त्यहाँ कति आउँछ रुट अन्डर 5 जीआर आउँछ आउने भयो नि थीटा 90 राख्दा रुट अन्डर 3 जीआर आउँछ भनेपछि कुनै पनि एङ्गलमा तिमीले भेलोसिटी निकाल्न सक्यो क्या आउँदा कुनै पनि एङ्गलमा चाहिँ भेलोसिटी निकाल्न सक्ने भयो तिमी आउँदा बुझ्यौ नि यो एङ्गलले गर्दाखेरि ठिक छ कुनै पनि एङ्गलमा भेलोसिटी र यो भेलोसिटीको भ्यालु चाहिँ अब हाम्रो यो टेन्सनमा राखेपछि चाहिँ अब भेलोसिटी भ्यालु चाहिँ यो इक्वेसनमा राखेपछि चाहिँ हाम्रो त्यो टेन्सन पनि आउँछ त्यो भनेको 3mg 1 + cos थीटासम्म आउँछ होइन अब म्याक्सिमम र मिनिमम टेन्सनको भ्यालु कति हुन्छ त त्यो भनेको TA माइनस TC म्याक्सिमम टेन्सन कहिले हुन्छ त TA मा हुन्छ एमा हुन्छ मिनिमम टेन्सन TC मा हुन्छ भनेको TA माइनस TC गर्ने TA भनेको mv स्क्वायर बाई r प्लस mg हुन्छ त्यो बेला टेन्सन म्याक्स भनेको VA मा माइनस mv स्क्वायर बाई यो गर्दाखेरि भेलोसिटी भ्यालु पुट गर्दाखेरि चाहिँ 6mg आउँछ होइन त्यो क्वेसन चाहिँ आयोमा एकचोटि सोधेको क्वेसन सायद ल है त अनि मैले के भन्दा टाइम पिरियडवाला कन्डिसन होइन ल टाइम पिरियडवाला एकचोटि भने अनि आजलाई त्यति नै गरौँ कहाँ के भयो फेरि के भयो फेरि ल है त अब टाइम पिरियडवाला भन्दै थिएन अब भेलोसिटी भनेको कुनै पनि पोइन्टमा हामीले भेलोसिटी निकाल्न सक्ने अवस्थामा पुग्यो हामी त्यसलाई ओमेगा लेख्न सकिन्छ भेलोसिटीलाई अब रुट अन्डर के आउँछ मानौँ यो भनेको टोटललाई मैले एउटा कन्स्ट्यान्ट माने ल एकैछिनलाई कन्सिडर गरेँ है किनकि लेख्नुपर्छ भनेर क्या हालिदिनु त हालिदिन्छु तर आज चाहिँ हालिदिनु स्क्रिनसट लिएर रुट अन्डर ल मैले लेखेँ ल ओमेगा भनेको अब यसलाई ओमेगा भनेको कति हुन्छ त रुट अन्डर जीआर 3+2 cos थीटा बाई r नै हुन्छ भनेको रुट अन्डर जी बाई r 3+2 cos थीटा यो हुन्छ होइन अब ओमेगा भनेको के हो त के हो डी थीटा बाई डिटी हो डिटी भनेको यो भ्यालु राख तिमीले यो r है यो रुट अन्डर एउटा मानौँ कुनै पनि कन्स्ट्यान्ट के मानौँ मैले लेख्छु होइन अब डिटी इज इक्वल टु के आउने हो त डी थीटा बाई रुट अन्डर जी बाई आर भने कन्स्ट्यान्ट 3+2 cos थीटा भनेको भेरिएबल आयो त्यहाँबाट इन्टिग्रेसन 0 to 2 पाइसम्म इन्टिग्रेसन गर्दा निकाल्न सकिन्छ यो गर्दाखेरि लास्टै ल्याङ्गड हिसाबै मिल्दैन ल म ट्राई गरेर हेरेको गरेकै हो मैले होइन अब यो कसरी गर्न सकिन्छ भन्दा मिनिमम टाइम पिरियड वा म्याक्सिमम टाइम के भन्यो भने तिमीले के गर्ने त टाइम पिरियड भनेको के हुन्छ त यति भनौँ भने आजलाई छुट्याउँ
टाइम पिरियड भनेको के हुन्छ त डिस्टेन्स ट्राभल बाइ भेलोसिटी हुन्छ भेलोसिटी अब तिमीले टाइम पिरियड निकाल्दाखेरि जहिले पनि यही गर्ने है जहिले नि 2/t लगाउन नपाइने किनकि हाम्रो हरेक सेकेन्डमा भेलोसिटी चेन्ज भइरहेको छ हाम्रो डिस्प्लेसमेन्टको टर्ममा राख्नु छ किनकि हाम्रो भेरिएबल भनेको यहाँ थीटा छ cos थीटा छ नि त द्याट्स वाइ अब किनकि हाम्रो थीटा इन्टिग्रेटै गर्न पर्छ त्यसमा त गर्नुपर्छ त्यसरी पाइँदैन 2/t राख्न पाइँदैन ओमेगा भनेको किन थीटाको टर्ममा आउने भयो नि त थीटाको टर्ममा त आउनु भएन नि त हाम्रो टाइम पिरियड भनेको कन्स्टेन्ट आउनुपर्छ नि त 2πr/भेलोसिटी 2πr/भेलोसिटी हुन्छ अब जहिले पनि हामीले गर्दाखेरि चाहिँ के गर्ने भन्दा 2πr/भेलोसिटी भनेको √r राख्नु r भनेको मिनिमम भेलोसिटी हो नि त चाहिने त्यो मिनिमम भने चाहिँ म्याक्सिमम टाइम पिरियड हुन्छ यो निकाल्ने तरिका अन्तिम मेथड यही मात्रै हो होइन मैले रिसर्च नगरेको ठाउँ नै छ नि यो यसरी गर्नु चाहिँ होइन गुगल गरेँ मैले आफै ट्राई गरेँ 2-3 घन्टा ट्राई गरेँ मिलेन अनि योबाट मिल्दैन भनेर मैले छोडेको होइन तिमीले ट्राई गर्न सक्छौ त्यो मनको चित्त बुझाउनलाई अनि हामीले जहिले पनि भेलोसिटी भनेको √r राख्ने त्यो गर्दाखेरि 2π√r/g आउँछ √r/g आउँछ जी आउँछ होइन अब 2π√r/g गर्दाखेरि अब 2π/√g राख्दाखेरि 2 टाइम्स आउँछ कि चाहिँ एराउन्ड 2 टाइम्स आउँछ 2 टाइम्स √r आउँछ लेख्न चाहिँ टाइम पिरियडको भ्यालु चाहिँ लेखेको छैन है लेख्न चाहिँ अब कोलिकल पेन्डुलम मात्र बाँकी छ हाम्रो चाहिँ अनि अरू चाहिँ ल सकियो ठिक छ सबैले बुझ्यो आज लेख्छ अरू सर पनि आइसक्नु भएको छ होला नवीन टाइम पिरियडवाला मजाले हुन्छ मजाले इनफ ल ठिक छ है त आजलाई यति नै गरौँ हेभ अ लभली डे ल टाटा गुड बाई हेभ अ लभली डे गुड डे भनौँ के लभली डे भन्नु